अब बाकी समाचार। बैतडीको महाकाली चौलानी सुनयागार लगायतका नदीमा पुल नहुँदा स्थानीयहरू खोला तर्न काठे पुल र ट्विनकै भर पर्नुपर्ने अवस्था रहेको छ। एक गाउँबाट अर्को गाउँ जान ज्यानै जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। सुनया गाउँपालिकाको देहीमाण्डौ गाडमा विक्रम सम्वत 2040 सालमा बनेको पुल जीर्ण बन्दा समेत मर्मतका लागि कुनै पहल हुन सकेको छैन। सहकर्मी मोहन चन्दको रिपोर्ट। जीर्ण पुलको अवस्थाको बारेमा पटक पटक स्थानीय सरकारलाई जानकारी गराउँदा समेत कुनै सुनवाई नभएको स्थानीयहरूको भनाइ छ। पुल मर्मतका लागि गाउँलेको टोलीले जनप्रतिनिधिलाई अवगत गराउँदा पनि मर्मत हुने छाँट देखिएको छैन। विभिन्न संघ संस्था र कार्यालयमा पुल मर्मतका लागि निवेदन दिँदा समेत कसैले चासो दिएनन्। स्थानीय सरकार आएपछि पुल बन्ने आशामा बसेका गाउँले जनप्रतिनिधि आएपछि पनि पुल मर्मतको कुरा प्राथमिकतामा नपर्दा निराश बनेका छन्। सबैलाई होइन, त्यहाँ वडा अध्यक्ष अथवा यहाँ सबैलाई त्यो गाउँपालिकामा त्यही मतलब राखिएन। यता गाउँको जम्मै वन जङ्गल जाने बाटो यही, हाम्रो भट्ट जाने बाटो पनि यही, अनि चार नम्बर वडाको मसान पनि यही। वर्षातको समयमा पनि खोलामा ज्यानको बाजी लगाएर जीर्ण पुलबाट यात्रा गर्ने गरेका छन्। विद्यालय जानका लागि पनि खोला पार गर्न काठे पुलकै सहारा लिनुपर्ने अवस्था छ। उता जनप्रतिनिधिले भने झुलुङ्गे पुलको माग नआएकाले यस आर्थिक वर्षमा कुनै बजेट नभएको जनाएका छन्। प्रत्येक जनताको घर दैलोमा स्थानीय सरकार आइसकेको छ, हामीले विभिन्न किसिमका विकास निर्माण कामहरू गर्नुपर्छ र जनताहरूको आशा पनि हो। त्यसै क्रममा विभिन्न किसिमका विकास निर्माण कामहरू गर्दाखेरि त्यो वार्ड नम्बर 4 सुन्ने गाउँपालिका वार्ड नम्बर 4 दौडामाण्डुमा रहेको पुल, त्यो पुल निर्माणको लागि पनि हामी आवश्यक बजेट छुट्याएर कार्यपालिकामा चाहिँ निर्णय गरेछौँ र जिल्लाका अन्य धेरै स्थानीय तहका स्थानीयहरूले पनि यस्तै समस्या झेल्दै आएका छन्। जनताले जोखिम मोलेर यात्रा गर्नुपर्ने स्थानका नदीमा पुल निर्माण गरेर तुइन डुङ्गा र काठे पुलको यात्राबाट मुक्त गर्न सरकारको ध्यान जान जरुरी छ।